हैन। यो दुईटा चाहिँ ल एउटा चाहिँ यतापट्टिको गियरको तिस भयो, अर्को उतापट्टिको गियरको तिस भयो। यहाँनिर कन्ट्याक्टमा आएको छ भने फोर्स कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि नर्मल्ली ट्रान्सफर हुनु पर्यो हैन। यो नर्मल जुन इन्भल्युट प्रोफाइलबाट नर्मल भएको चिज जान्छ, यो चाहिँ मेरो यहाँनिर भएको बेस सर्कलसँग चाहिँ ट्यान्जेन्ट बन्ने रहेछ। यतापट्टि आएको पनि यहाँ बेस सर्कलसँग चाहिँ ट्यान्जेन्ट बन्ने रहेछ। त्यो भइसकेपछि फोर्स ट्रान्समिट चाहिँ हेर त। अनि अर्को एडभान्टेज के छ, अहिलेलाई त्यो पिङ्कले छोएको पोइन्ट भयो, अब ग्रिनले छोएको पोइन्ट एकछिनपछि यो पोइन्ट र यो पोइन्ट चाहिँ कन्ट्याक्टमा आउँछ होला हैन। मेरो गियर यसरी घुम्दै गर्दाखेरि त्यतिखेर यहाँनिरबाट जुन नर्मल लाइन आउँछ, यहाँनिरबाट जुन नर्मल लाइन आउँछ, त्यो पनि यही मेरो सर्कलमा चाहिँ ट्यान्जेन्ट बन्नेवाला छ एकछिन पछिको इन्स्ट्यान्टमा, अलिकति घुमिसकेपछिको केसमा पनि। सो इच एन्ड एभ्री टाइम दुईटा इन्भल्युट गियरको तिथको प्रोफाइल यदि छ भने त्यो गियरको प्रोफाइलबाट जुन नर्मल मैले बनाउँछु, नर्मल चाहिँ आर पार स्ट्रेट फरवर्ड जान्छ, जसलाई चाहिँ हामी फाइ एङ्गलले डिनोट गरेर त्यो प्रेसर एङ्गल भनेर पनि भन्ने गर्छौँ। त्यसले होरिजेन्टलसँग बनाउने एङ्गललाई अथवा ट्यान्जेन्टसँग बनाउने एङ्गललाई। सो इन्भल्युट प्रोफाइलमा चाहिँ इन्भल्युटको नर्मल भनेको बेस सर्कलको ट्यान्जेन्ट हुन्छ, द्याट्स वाइ वी प्रिफर इट है। अब स्मुथनेस चाहिँ हुँदैन, इन्भल्युट गियर चाहिँ अलिकति अड्किन सक्ने, लकिङ हुन सक्ने चान्सेसहरू रहन्छ। साइक्लोइडल गियर भनेको के हो, एउटा सर्कललाई एउटा फ्ल्याट प्रोफाइलमा दौडाउँदाखेरि यसले ट्रेस गर्ने पाथ, दिस इज साइक्लोइड। अब यो साइक्लोइडमा नर्मल निकाल्न नि हामीले सिकेका छौँ हैन। कुनै पनि साइक्लोइड पाथको नर्मल चाहिँ कसरी हुन्छ भन्दाखेरि यो पाथलाई रहेकोमा यसको यहाँनिर 1 2 3 4 भनेर पोइन्ट गरेको हुन्छ, त्यो पोइन्टसँग चाहिँ कनेक्ट गराउने, त्यसलाई भर्टिकली डाउन तान्ने, जहाँ काट्छ त्यसरी होइन है। हामीले इन्जिनियरिङ ड्रइङमा गरेको चिज हो यो। इन्भल्युटको चाहिँ अब यो सर्कलको पोजिसन भनेको, अब यो चाहिँ पोजिसन 1 ले दिएको होला, यो चाहिँ 2 ले दिएको होला, यो चाहिँ 3 ले दिएको होला। जुन पोइन्टमा मलाई ट्यान्जेन्ट चाहिन्छ त्यो पोइन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यो सर्कल 1 को 0 को यो हो, 1 को यो हो, 2 को यो हो, 3 को यो हो, 4 को यो हो, 5 को यो हो, 6 को यो हो भन्ने मेरो सर्कललाई पनि मैले 6 वटा भागमा डिभाइड गरेको हुन्छु र यसलाई 0 1 2 3 4 5 र यहाँनिरको इनिसियल पोइन्ट 6 गराउँछु हैन। सो जुन पोइन्टबाट मलाई नर्मल चाहिएको छ त्यसलाई त्यसकै सेन्टरसँग जोडिदियो भने चाहिँ नर्मल बन्छ भन्ने जुन छ नि हाम्रो उ बेलाको लजिक, त्यो लजिकले काम गर्ने भएको हुनाले यसमा पनि पाथ कसरी ट्रेस हुन्छ भन्दाखेरि सर्कलको इन्भल्युट जस्तो चाहिँ सरी इन्भल्युटमा जस्तो एङ्गल चाहिँ कन्स्ट्यान्ट हुँदैन, कन्ट्याक्ट एङ्गल चाहिँ। तर के छ, यो त एउटा सर्कल एउटा सर्फेसमा रोटेट हुँदाखेरि, स्मुथली रोल हुँदाखेरि आएको पाथ भएको हुनाले यसमा चाहिँ साइक्लोइडल तिथ छ भने चाहिँ स्मुथ हुन्छ। तर एङ्गल अफ एट्याक भनौँ अथवा यो प्रेसर एङ्गल जुन हुन्छ त्यो चाहिँ कन्स्ट्यान्ट हुँदैन। प्रेसर एङ्गल चाहिँ इन्भल्युट गियरको केसमा मात्र कन्स्ट्यान्ट हुने गर्छ। त्यो हुनाले हामीले इन्भल्युट गियरलाई चाहिँ एनालाइसिसमा लिएर आउँछौँ, किनभने इच एन्ड एभ्री इन्स्ट्यान्टमा एउटै डिरेक्सनबाट चाहिँ फोर्स ट्रान्सफर हुन्छ। त्यो फोर्सलाई टेन्जेन्सियल कम्पोनेन्ट र त्यही फोर्सको एक्सक्युज मी त्यही फोर्सको टेन्जेन्सियल कम्पोनेन्ट र त्यही फोर्सको रेडियल कम्पोनेन्ट पनि अहिले एकछिनमा हामी निकाल्छौँ। तर अहिलेलाई हामीले गर्ने एनालाइसिस भनेको इट्स अबाउट इन्भल्युट टेथ। हाम्रो प्रायोरिटी नै यदि तिमीहरूको सिलेबस हेऱ्यो भने पनि वी विल टक मोस्टली अबाउट इन्भल्युट टेथ, इन्भल्युट गियर हैन। स्पर गियरमा इन्भल्युटबाटै सुरु हुन्छ हेर त। 4.1 मा पनि इन्भल्युटै छ, 2 मा पनि इन्भल्युट भन्ने वर्डै छ, त्यसपछि ग्याप हुँदै आइसकेपछि 7 मा पनि इन्भल्युटै छ, अरू हामीलाई खासै पर्दैन है। यसको मेन रिजन के हो भन्दाखेरि इन्भल्युट गियरमा चाहिँ प्रेसर एङ्गल फाइ कन्स्ट्यान्ट हुन्छ र त्यो किन हुन्छ भन्ने चिजको पनि हामीले एन्सर गरिसक्यौँ। सो लेट्स स्टार्ट विथ फ्यु डेरिभेसन है। अब मसँग एउटा सिम्पल गियरको तिथ प्रोफाइल छ है, सानो एउटा गियर मात्र लिएँ। यसको डिफ्रेन्ट कलेक्सनले यतापट्टि कम्प्लिट गियरहरू बनेको छ है। यस्तै गरी नै उठेको छ होला। मैले एउटा चाहिँ सेन्टरसम्मकै
मलाई युजफुल हुने सेन्टरसम्मको गियरको तिथ लिएँ अनि यही गियरको प्रोफाइलमा कनेक्ट हुने गरी माथिपट्टि पनि के छ भन्दाखेरि अहिले डायग्राम चाहिँ अलिकति बिग्रेला तर माथिपट्टि पनि अर्को गियरको तिथ छ हैन सर्कल चाहिँ मेरो यहाँनिरबाट जान्छ होला सो आई हेभ दिस टु तिथ अब तिमीलाई ड्रिल थाहा छ यु नो द प्रोसिडियर्स यसको सेन्टरलाई O1 भन्ने यसको सेन्टरलाई O2 भन्ने त्यसपछि गएर पोइन्ट अफ कन्ट्याक्ट यो गियरको पोइन्ट अफ कन्ट्याक्टलाई आई क्यान कल इट Q अब सेन्टर टु सेन्टर जोइन गर्ने डिस्टेन्स जहाँ चाहिँ पिच सर्कल पनि बनेको हुन सक्छ सो यसरी नगरौँ यो इमेजै यसो गरौँ है सही हो पहिले किन यो आइडिया आएन खुर्मीको किताब कहाँ छ सायद यसमा छ कि खुर्मीको बुकबाट यो इमेज निकाल यो हैन एकैछिन पक्राएँ मैले खुर्मीको हालेको हुनुपर्ने ओके यसरी साध्य लाग्दैन आरएस खुर्मी मसँग हुनुपर्ने खुर्मीको बुक त्यो गियरको मात्र कट गरेको पोर्सन जस्तो एकैछिन पखाए थ्योरी अफ मेसिनकोमा छैन भनेपछि बुक कलेक्सनमा मेकानिकल इन्जिनियरिङ बुक कलेक्सन थ्योरी अफ मेसिन बन्सलको किताब भयो ओके खुर्मीको किताब खुर्मीकोमा च्याप्टर 12 मा होला च्याप्टर 12 इज gear and its train yep so yeah जब अनलाइन पढाइराखेको छ तब यति एडभान्टेज त लिन पाउनु पर्यो नि हैन ल मैले यति राम्रो ड्राइङ बनाएपछि आई एक्सपेक्ट सेम फ्रम यु गाइज टु है ओके सो दिज आर माई टु गियर जसमा चाहिँ अब यसै माथिबाट म सरस्वती लेख्दै जान्छु O1 भनेको यसको सेन्टर भयो O2 भनेको माथिको सेन्टर भयो अहिलेलाई कन्ट्याक्ट भएको दुईटै टिथको कन्ट्याक्ट रिजन पोइन्ट चाहिँ Q भन्ने रिजन छ र दुईटाको सेन्टर टु सेन्टर जुन बेस सर्कल जुन दुईटा बनेको छ त्यो सर्कललाई यदि कनेक्ट गरेर चाहिँ मैले दुईटा सर्कल कनेक्ट हुने पोइन्टलाई चाहिँ जहाँबाट दुईटा सर्कल कनेक्ट हुने पोइन्ट जसमा चाहिँ मैले सेन्टर टु सेन्टर डिस्टेन्सलाई पनि जोइन गरेँ भने त्यसपछि बन्ने पोइन्ट चाहिँ मेरो E हो यसमा लेख्नलाई अलिकति गाह्रो छ जस्तो ठिकै छ P भन्ने पोइन्ट चाहिँ कसरी आउँछ भन्दाखेरि माथिको सर्कल र तलको सर्कलले कन्ट्याक्ट गर्ने पोइन्टलाई चाहिँ हामी P पोइन्ट भनेर भन्छौँ P चाहिँ यहाँ छ Q चाहिँ यहाँ छ है यो बेस सर्कल एउटा इमेजिनेरी सर्कलले कन्ट्याक्ट भएको चाहिँ P प्राय झुकिने ठाउँ त्यो हो र मेरो टिथ टु टिथ कन्ट्याक्ट भएको ठाउँ चाहिँ Q सो Qबाट फोर्स पक्कै पनि के छ ट्रान्समिट हुन्छ सो दिस इज द डिरेक्सन अफ फोर्स ट्रान्समिसन ओके सो एमबाट एनतिर चाहिँ के हुन आउँछ भन्दाखेरि दुईटा ट्यान्जेन्ट कमन ट्यान्जेन्ट हो यो भनेको हैन कमन ट्यान्जेन्ट चाहिँ टी चाहिँ कमन ट्यान्जेन्ट भयो र एमएन भनेको चाहिँ इट्स नर्मल फोर्स ट्रान्समिट हुने भनेको त परपेन्डिकुलर एक्सनले पनि मैले जस्तरी
यसमा चाहिँ यसरी फोर्स लगाएको छु भन्दाखेरि यो सर्फेसमा इम्प्याक्ट गर्ने चाहिँ परपेन्डिकुलर फोर्स हो। अर्को तलतिर आएको फोर्स त के गर्छ, त्यसलाई त इम्प्याक्ट देखाउनेवाला छैन। सो नर्मललाई मात्र हामी कन्सिडरेसनमा लिने भएको हुनाले एमएन इज आवर नर्मल, टीटी इज आवर ट्यान्जेन्ट। सो ओलाई डिफाइन गरियो, क्युपी टीटी र एमएनलाई डिफाइन गरियो। सो अब यो कन्टेक्स्टमा है, यो कन्टेक्स्टमा ओएम यहाँनिरको O1M र O1N यो दुईटा चिज भनेको चाहिँ के हो भन्दाखेरि मैले सुरुमा नर्मल बनाएँ। नर्मल त जहाँदेखि जहाँसम्म पनि हुनसक्छ। सेन्टरबाट चाहिँ अर्को परपेन्डिकुलर लाइन टुवर्ड्स द्याट एमएन हैन। कन्ट्याक्ट पोइन्टको नर्मल लाइनमा नर्मल हुने गरी सेन्टरबाट लाइन ताने, जसले चाहिँ मलाई एम र एनमा काट्यो। सो द्याट्स हाउ आई गेट एमएन है। मेरो एमएन को कथा त्यो हो। सो एमलाई मैले O1 सँग, एनलाई मैले O2 सँग जोडिसकेँ। ठिक छ। सो अब यसमा यो क्यू पोइन्टमा भेलोसिटी के हुन्छ भन्दाखेरि क्यू पोइन्ट भनेको त अहिलेको लागि यो दुईटै गियरको कमन पोइन्ट हो। यतापट्टि पनि क्यू छ, यतापट्टि पनि क्यू छ। ठिक छ। एकछिनपछि यो गियरको चाहिँ क्यू भन्दा माथिको, अहिले मैले यतातिर रोटेट गराइरहेको छु। सो क्यू भन्दा माथिको अहिले क्यू ड्यास भन्ने पोइन्ट होला। यसको चाहिँ के होला, यता धकेल्ने भइसकेपछि इट सुड गो लाइक दिस। अर्को पोइन्ट होला Q2 ड्यास, Q1 ड्यास र Q2 ड्यास। एकछिनपछि Q1 ड्यास र Q2 ड्यास चाहिँ के छ, कन्ट्याक्टमा आउनेवाला छ हो। भनेपछि क्यू के हुन्छ, क्यू यतातिर मोसन हुन्छ, यसको क्यू के हुन्छ, यतातिर मोसन हुन्छ। सो अहिलेलाई यो इन्स्ट्यान्टमा क्यू एउटै देखियो पनि O1 मा बसेर हेर्दाखेरि क्यू घुम्नेवाला छ एकातिर, O2 मा बसेर हेर्दाखेरि क्यू घुम्नेवाला छ अर्कोतिर हैन। अहिलेलाई कन्ट्याक्ट समन एउटै कमन पोइन्ट भए पनि दुईटै एउटैतिर त जानेवाला छैन। सो त्यो दुईटा भेलोसिटीलाई हामी के भनेर राख्छौँ भन्दाखेरि O1 मा बसेर हेर्दाखेरिको भेलोसिटीलाई हामी V1 भनेर लेख्छौँ, O2 मा बसेर हेर्दाखेरिको भेलोसिटीलाई हामी V2 भनेर लेख्छौँ। सो वी हेभ टु भेलोसिटिज O1 एन्ड V1 एन्ड V2। त्यो चाहिँ O1 मा बसेर र O2 मा बसेर त्यही कन्ट्याक्ट पोइन्ट, अहिलेको इन्स्ट्यान्टको कन्ट्याक्ट पोइन्ट है। एकछिनपछि त्यो कन्ट्याक्ट हुनेवाला छैन। सो त्यो दुईटा भेलोसिटीलाई हामी सिम्पली प्लट गर्छौँ। नेट इफेक्ट के हो त भन्दाखेरि यो टेन्जेन्शियल फोर्समा चाहिँ जुन भेलोसिटी आउँछ त्यो नै हाम्रो नेट इफेक्ट भएको हुनाले यही ई अथवा डी परपेन्डिकुलर हुने गरी यो परपेन्डिकुलर लाइनमा चाहिँ V1 र V2 पर्नुपर्छ, सच द्याट V1 cos अल्फा इज इक्वल्स टु V2 cos बीटा है। यहाँ अल्फा र बीटा अहिलेलाई देखाइदिउँ। सो O1 मा बसेर हेर्दाखेरि क्यू पोइन्ट जता जान्छ त्यसको भेलोसिटीको यो नर्मल डिरेक्सनतिरको कम्पोनेन्ट र O2 मा बसेर कन्ट्याक्ट पोइन्टलाई हेर्दाखेरि त्यो जता जान खोज्छ त्यसको भेलोसिटीको नर्मलतिरको कम्पोनेन्ट इट सुड बी सेम। मलाई ट्रान्समिट गर्ने एउटा गियरले अर्को गियरलाई कुन स्पिडले धकेल्यो भन्दाखेरि मेरो धकेल्ने स्पिड चाहिँ V1 cos अल्फा विच इज इक्वल्स टु V2 cos अल्फा इज इक्वल्स टु V नै हो है। दिस इज माई भेलोसिटी V। ठिक छ। अब यसलाई V भनेर चाहिँ यहाँ लेखिदिएको पनि छ, तर V भनेर डिफाइन गरिरहनु परेन। सिम्पली V1 cos अल्फा इज इक्वल्स टु V2 cos अल्फा भयो। सो V1 भनेको के हो, V1 भनेको ओमेगा 1 यसको एङ्गुलर भेलोसिटी मल्टिप्लाइड विथ यसको डिस्टेन्स, कन्ट्याक्ट डिस्टेन्स, यसको रेडियस। सो द्याट इज O1Q cos अल्फा which should be equals to V2 भनेको ओमेगा 2 O2Q cos बीटा। ठिक छ। सो ओमेगा 1 जस्ताको तस्तै राखौँ, O1Q लाई पनि जस्ताको तस्तै राखौँ। cos अल्फा भनेको के हो त, वाट इज cos अल्फा? cos अल्फालाई हामीले यही एङ्गल नै यहाँनिरबाट परपेन्डिकुलरको परपेन्डिकुलर भएको हुनाले दिस टु सुड बी प्यारलल हैन। यो दुईटा प्यारलल भइसकेपछि वी क्यान इन्टरसेप्ट इट इन दिस ट्रायङ्गल। हामीले सानो ट्रायङ्गलमा पनि सेन्टरवाला ट्रायङ्गलबाट चाहिँ पनि अल्फा र बीटा निकाल्न सक्छौँ। सो यहाँबाट आएको लाइनको परपेन्डिकुलर लाइनको कम्पोनेन्ट हैन, परपेन्डिकुलरको परपेन्डिकुलर भनेको त प्यारलल हुन आउँछ।
सो युजिङ द्याट लजिक जब यहाँ अल्फा हुन्छ दिस सुड बी अल्फा, जब यहाँ बीटा हुन्छ दिस सुड बी बीटा। एकछिनपछि यो केसमा पी र क्यू चाहिँ कमन छ भनेर हामीले निकाल्छौँ होइन, अहिले त्यसमा जम्प गरिरहनु परेन। रियल केस सिनारीमा सानो एउटा गियरको तिजको बिचको डिफ्रेन्स रिफरेन्स गरेको पोइन्ट भन्दा कति नै थिकनेस छ र त्यति मात्रको डिफ्रेन्समा गरिएको क्याल्कुलेसन हो। सो यो अल्फाले के देखाउँछ भन्दाखेरि दिस अल्फा इज इक्वल्स टु कस अल्फा भनिसकेपछि के हुनु पर्यो, परपेन्डिकुलर बाई होइन सरी बेस बाई हाइपोटेनियस। सो बेस इज O1m डिभाइडेड बाई हाइपोटेनियस O1q। ओमेगा 2 जस्ता जस्तै O2q जस्ताको जस्तै कस बीटा भनेको के हुनु पर्यो, O2n डिभाइडेड बाई O2q। यो ट्रायङ्गलमा र यो ट्रायङ्गलमा हेरिरहेको छौँ है। एकछिनपछि पी वाला ट्रायङ्गल पनि हेर्छौँ। सो अब यसमा के छ भन्दाखेरि O1m ओमेगा भनेको के हो, अब यो दुईटा चिजलाई हामी कमन निकाल्दिउँ। O1m ओमेगा 1, O1m भनेको यो इन्स्ट्यान्टको परपेन्डिकुलर डिस्टेन्स टाइम्स यसको ओमेगा इज इक्वल्स टु O2 टाइम्स होइन O2 होइन पखै ओमेगा 1 यता भयो, ओमेगा 2 उता भयो। यसलाई यहाँ पनि नलेखौँ, यतातिर लेखौँ। ओमेगा 1 ओमेगा 2 ओमेगाले इन्टरसेप्ट गरेको रेडियस O1m इज इक्वल्स टु ओमेगा 2 ले इन्टरसेप्ट गरेको रेडियस O2n। के भन्दाखेरि यो यहाँबाट जुन भेलोसिटी जान्छ ओमेगा आर गरेको हो नि, ओमेगा आर गरेर यहाँ भी जान्छ, त्यही भी नै यहाँनिर यनले पनि एक्सपिरियन्स गर्ने हो नि। दुईटैको भेलोसिटी त सेम हुनु पर्यो। त्यो रिजनले वी क्यान सिम्पली राइट O1m इज इक्वल्स टु O1m ओमेगा 1 इज इक्वल्स टु O2n ओमेगा 2। सो O1 र ओमेगा 1m यो चिज खारेज भयो, ओमेगा 2 र O2n यो चिज पनि खारेज भयो। सो अल्टिमेटली हामीसँग बच्यो दुईटा रिलेसनसिप जुन चाहिँ O1q डिभाइडेड बाई O1q, सरी मैले रङ ट्र्याक पक्रेँ है, मैले रङ ट्र्याक पक्रेँ। यो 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 क्यान्सल आउट भयो, त्यसपछि बचेको रिलेसनसिप चाहिँ यो भयो। मैले एकैचोटि पीमा निकाल्न खोजिरहेको थिएँ, त्यो हुँदैन है। सो हामीले के पायौँ भन्दाखेरि ओमेगा 1 बाई ओमेगा 2 इज इक्वल्स टु ओमेगा 1 बाई ओमेगा 2 इज इक्वल्स टु O2n बाई O1n। यहाँ भएको यो परपेन्डिकुलर डिस्टेन्स, यो परपेन्डिकुलर डिस्टेन्स सरी O1m होइन, ओके O1m। यो डायग्राममा केर्दै धेरै फोहोर भयो क्या। सो हामीले निकालेको रिलेसनसिप के हो भन्दाखेरि एउटा गियरबाट अर्को गियरमा ओमेगा कसरी ट्रान्समिट हुन्छ भने, हुन त यो सबै युज गरेर हामीले हिसाब गरिसकेको छौँ। भन त बीटा एंगल O2p सम्म नै हो कि O2q सम्म हो र? q सम्म हो यो भनेको हैन तिमीले, माथि एंगल मात्र नदेख्या हो बीटा यहाँनेरि भनेको हो। यो मैले अहिले डट गरेको पोइन्ट हो। O2n र q ट्रायंगल छ नि, O2n र q ट्रायंगल q सम्म हो कि p सम्म हो त्यो ट्रायंगल? यो यहाँनेरि बीटा त p सम्म मात्र देखियो नि त, त्यही भन्न खोजे। हैन q सम्म हो, q सम्म हो। ल भयो सर, है q सम्म हो। ल सो दिस इज माई रिलेसनसिप। यो यस पछिको स्टेपको रिलेसनसिप हामीले धेरैचोटि युज गरिसकेका छौँ है, जुन एकछिनमा तिमीहरूले रियलाइज गर्नेवाला छौ। सो ओमेगा 1 बाई ओमेगा 2 भनेको चाहिँ केमा डिपेन्ड हुने रहेछ फर्स्ट केसमा भन्दाखेरि जुन एङ्गल अफ एट्याक हुन्छ नि, एङ्गल अफ यो चाहिँ अब जस्तो सुकै केसलाई पनि भ्यालिड भयो कि। जेनरली हामीले जब इन्भोल्युट सर्कलको कुरा गर्छौँ, अहिले भर्खर भनिसकेको छु, नर्मलको कन्ट्याक्ट पोइन्टको नर्मल चाहिँ पिच सर्कलसँग ट्यान्जेन्सियल हुन आउँछ भनेर त्यो त हामीले पढिसकेको चिज हो। अहिले चाहिँ के छ त्यो केस यहाँ देखिएको छैन, त्यही हुनाले पी पोइन्ट र क्यू पोइन्ट चाहिँ डिफ्रेन्ट छ।
यो चाहिँ इन्भोल्युट नहुन पनि सक्छ अहिलेलाई यो केस, ठिक छ। अहिलेलाई त्यही भएको हुनाले कन्ट्याक्ट पोइन्ट र पिच सर्कलले क्रस गर्ने पोइन्ट डिफ्रेन्ट राखेर चाहिँ हामीले एउटा जेनरलाइज रिलेसनसिप निकाल्यौँ होइन। यो जेनरलाइज रिलेसनसिपमा पनि भेलोसिटी रेसियो चाहिँ भ्यालिड हुन्छ, कन्स्ट्यान्ट भेलोसिटी रेसियो यसमा पनि आउँछ भन्ने चिज हामी भ्यालिड गर्दैछौँ। नाउ लेट्स जम्प इन्टु स्मलर ट्रायङ्गल। अब पी वाला भन्ने अब पी भन्ने पोइन्टको ट्रायङ्गललाई मात्र हेरौँ। सो यहाँनिर यो पर्पेन्डिकुलरै छ, यो कन्ट्याक्ट पोइन्ट कुनै एउटा भनौँ न दुईटा सेन्टर छ भनिसकेपछि त्यो दुईटा सेन्टरलाई त एउटा स्ट्रेट लाइनले जोड्न सकिहालिन्छ र हाम्रो यहाँनिर भएको प्रेसर एङ्गलवाला प्रेसर लाइनलाई पनि जोडिहाल्छ। यो जुन दुईटा ट्रायङ्गल छ त्यसमा चाहिँ एक्चुअल कन्ट्याक्ट पोइन्ट चाहिँ क्यू हो है। अहिले इमेजिनरी एउटा कन्ट्याक्ट पोइन्ट चाहिँ पी भनेर हामीले लेख्यौँ। अब यो दुईटा ट्रायङ्गल हेरेर त यहाँनिरको 90 डिग्री छ, यो दुईटा एङ्गल के हुनुपर्छ, इट सुड बी सेम भनिसकेपछि यहाँनिर इन्टरसेप्ट गरेको एङ्गल र माथि इन्टरसेप्ट गरेको एङ्गल पनि माथि इन्टरसेप्ट गरेको एङ्गल त यो हरियो ट्रायङ्गल भित्रको मात्र एङ्गल हो, ठिक छ। दिस टु एङ्गल सुड बी सेम। त्यही भएको हुनाले अघि कन्फिडेन्टली के भने बिटा भनेको बाहिरसम्मको हो, यो ड्रइङमा छुटेको भन्नुको रिजन त्यो हो कि। सो दिस इज माई नट बिटा, दिस इज सम अदर एङ्गल, ठिक छ। बिटा चाहिँ बाहिरसम्मको एङ्गल, यो बिटा माइनस समथिङ, यता तलपट्टि चाहिँ अल्फा प्लस समथिङ, ठिक छ। सो अब यो दुईटा ट्रायङ्गल त सिमिलर ट्रायङ्गल भयो है। यो दुईटा ट्रायङ्गल यदि सिमिलर ट्रायङ्गल छ भने मैले सिमिलर ट्रायङ्गलबाट चाहिँ O2N यहाँनिरको यो साइड भर्सेस यो साइडको रेसियोलाई कसरी कन्भर्ट गर्न सक्छु भने O2N डिभाइडेड बाई O1M इज इक्वल्स टु मलाई चाहिएको MP होइन, मलाई चाहिएको PO1 हो भनेपछि Nसँग भएको O2P डिभाइडेड बाई M सँग भएको O1P। सो यो रेसियो मैले युज गर्न सक्छु। सो सिम्पली यो दुईटा इक्वेसनलाई हेरौँ त। अघि ओमेगाको टर्ममा निकाल्यौँ, अहिले यसको टर्ममा निकाल्यौँ भने दिस इज इक्वल्स टु O2P डिभाइडेड बाई O1P है। यो भनेको नै के हो भन्दाखेरि दुईटा प्राइम सर्कलले है मेरो एङ्गल अफ एट्याक यसरी आइरहेको छ, भेलोसिटी चाहिँ यसरी ट्रान्समिट भइरहेको छ, एकातिर गियरको सेन्टर यहाँ छ, अर्कोतिर गियरको सेन्टर यहाँ छ भने मैले यो दुईटालाई लाइनले क्रस गर्दाखेरि जहाँनिर क्रस गर्छ नि त्यही पोइन्टबाट चाहिँ मैले के बनाउँछु, पिच सर्कल बनाउँछु हैन। र त्यसलाई नै मैले के लिएको छु भन्दाखेरि दिस रिप्रेजेन्ट्स माई रेडियस माथिको, दिस रिप्रेजेन्ट्स माई रेडियस तलको हो। सो मैले अहिलेसम्म जति हिसाब गर्ने क्रममा भनौँ न हामीले धेरैचोटि गरेका छौँ ओमेगा1 डिभाइडेड बाई ओमेगा2 इज इक्वल्स टु N1 डिभाइडेड बाई N2। के प्रब्लम छ र यसमा? छैन नि होइन। अब त्यस्तै यसको काउन्टर इन्ट्युटिभ हिसाबले अहिले के देखियो भन्दाखेरि ओमेगा1 बाई ओमेगा2 इज इक्वल्स टु R2 डिभाइडेड बाई R1 होइन। O2P भनेको के हो त, माथिको चाहिँ रेडियस, अनि O1P भनेको चाहिँ तलबाट भर्चुअली त्यो इन्स्ट्यान्टमा भएको। किन भन्दाखेरि अहिले त यो बेस इन्भोल्युट नहुन सक्छ, इन्भोल्युट नभइसकेपछि बेस सर्कलको कन्सेप्ट नआउला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेलाई यो दुईटै गियरको चाहिँ रेडियस देखाएको जस्तो हो नि होइन। यदि इमेजिनेरी सर्कल प्रड्युस गर्छौँ भने स्ट्रेट लाइनले दुईटा सेन्टरलाई जोइन गर्दाखेरि त्यो भनेको चाहिँ दुईटैको रेडियस प्लस रेडियस 2 रेडियसको चाहिँ सम जस्तो हुनुपर्छ। हामीलाई त त्यो चिज थाहा छ। अब अहिले R1 र R2 भन्दै पनि फरक परेन। सो दिस इज R2 डिभाइडेड बाई R1। अब जसरी मैले ओमेगालाई चाहिँ n लेख्न सकेँ त्यस्तै मैले रेडियसलाई के लेख्न सक्छु, आई क्यान राइट D2 बाई D1। रेडियसलाई डायमिटर भनेर लेख्नलाई के फरक परेर डबल डबल हुने हो। अनि यही डायमिटरमा चाहिँ के छ, यो चाहिँ पिच डायमिटर हो नि त। पिच रेडियस युज गरेर पिच डायमिटर युज गरिसकेपछि पिच डायमिटर केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि मेरो तिथमा डिपेन्डेन्ट हुन्छ। सो डायमिटरलाई चाहिँ हामीले अल्टिमेटली तिथमा पाई डी गर्ने हिसाबले कन्भर्ट गर्दाखेरि वाट वी गेट इज D2 को ठाउँमा पाई T2 र D1 को ठाउँमा पाई T1। पाई पाई क्यान्सल भएर हामीले कतिचोटि युज गरेको रिलेसनसिप यो हो नि होइन। सो दिस इज द सोर्स अफ, दिस इज द ओरिजिन अफ आवर रिलेसनसिप है। अब यसमै ड्रिभनलाई चाहिँ माथि माथि राख्ने, ड्राइभरलाई तल तल राख्ने, दुईटाको मल्टिप्लाई गर्ने, यी सबै चिज हामीले धेरैचोटि गरिसकेका छौँ। बट दिस इज द बेसिक गियरिङ रुल। सो इन द प्राइमेरी प्रिमिटिभ वे
किन भन्दा यो क्याल्कुलेसनले इन्भोल्युटलाई पनि काम गर्छ, साइक्लोइडलाई नै काम गर्छ, अरू हरेक गियरलाई काम गर्ने सिस्टम चाहिँ यो हो। र यसको की पोइन्ट भनेको चाहिँ लेट मी सिम्पली रिड इट आउट टु यु। यसमा हैन, okay. The common normal at a point of contact between a pair of teeth must always pass through the pitch point. है, P भन्ने जुन pitch point छ त्यहाँबाट सधैँ पास हुनुपर्छ। This is law of gearing. अब यही gearing को law मा चाहिँ involute profile राख्दियो भने के हुन्छ भन्दाखेरि जहिले पनि pitch point बाट पास हुने एंगल चाहिँ constant भएर बस्दिन्छ। phi angle चाहिँ दुवैतिर execute गरिदिन्छ। That's why we prefer involute gear teeth. है, this is gearing law, teeth को चाहिँ gearing भन्ने चीज यो भयो। अब यही चीजलाई नै इन्भोल्युट प्रोफाइलमा लैसकेपछि इन्भोल्युटमा फोर्स कसरी निक्लिन्छ भन्ने चीज हेरौँ है। सो 4 त अलि 4 होला, बट लेट मी ट्राई टु गेट दिस सेम ड्राइङ। यही टिथलाई नै मैले यसलाई युज गरेँ। सो अब कुनै पनि अब अहिलेलाई यो त दुईटा कन्ट्याक्ट दुईटा भिन्न भिन्न एंगल थियो। जब इन्भोल्युट प्रोफाइल युज हुन्छ द एंगल इज सेम भन्ने चीज डिफाइन गरिसकेपछि अब v1 र v2 भन्ने चीज दुईतिर फर्किएर आउँदैन। देयर इज ओन्ली वान v अथवा देयर इज ओन्ली वान v1 और v2, दुईटै चाहिँ डिफरेन्ट डिरेक्सनमा आउन पाउँदैन। त्यो सिचुएसनमा आई क्यान सिम्पली ड्र यहाँबाट स्ट्रेट this is my O2, this is my O1, यहाँदेखि त्यहाँसम्म गएको अहिले यो पोइन्ट M भयो, यो पोइन्ट N भयो, अनि यो चाहिँ मेरो पिच पोइन्ट भयो हैन। दिस इज माई पिच पोइन्ट। पिच पोइन्टबाट के हुन सक्छ, दे क्यान बी अ सर्कुलर आर्क। ठिक छ, यो चाहिँ टिथको पाथ देखाएको हो। त्यसपछि गएर यो चाहिँ पिचको पाथ भयो भने यो n र n भन्नेबाट चाहिँ के हुन सक्छ, देयर क्यान बी अ पिच सर्कल हैन। यहाँनिरबाट पनि अर्को सर्कल पाथ भएको हुन सक्छ। साह्रै 4 देखिने हो ड्रइङ त, फेरि उताबाटै उठाएर ल्याउनु पर्छ के। सो अहिलेलाई यो दुईटा सर्कल मात्र भयो भनौँ। हाम्रो मेजर कन्सर्न के हो भन्दाखेरि यो चाहिँ गियरको हामीले युज गरेको रेडियस चाहिँ यो भयो, अनि त्यसको इक्विभ्यालेन्ट रेडियस चाहिँ O2M र O1N चाहिँ बेस सर्कलको रेडियस जस्तो भयो। सो यो सर्टेन सेम रेसियोमा जाने भएको हुनाले जसरी अहिले हामीले यसको रेसियो र यो कन्ट्याक्ट पोइन्टवाला रेसियो, यसको रेसियो र कन्ट्याक्ट पोइन्टवाला रेसियो सेम भइसकेपछि मैले यनबाट सर्कल र यमबाट सर्कल बनाएको जस्तो हो कि यो है। अहिले बनाउनु चाहिँ परेन। एनिवे यो भनेको चाहिँ मेरो एक्चुअल भेलोसिटी जाने डिरेक्सन हो है। दिस इज माई डिरेक्सन अफ भेलोसिटी। ठिक छ, तर हामीले यदि P भन्ने पोइन्ट, P भन्ने कन्ट्याक्ट पोइन्टको आधारबाट हेऱ्यौँ भने भेलोसिटी कता जान्छ, भेलोसिटी त यता जान्छ हैन। दुईटैको कमन ट्यान्जेन्टको रूपमा भेलोसिटी जाने त यो हो नि। यो चाहिँ इन्टरनल्ली फोर्स ट्रान्समिट हुँदाखेरिको चाहिँ एउटा कम्पोनेन्ट जसलाई हामीले V भनेर पनि टुक्रा गरेका थियौँ। सो अहिलेलाई हामीले सिम्पली दुईटा सेगमेन्टमा टुक्रा गरेका छौँ। अब यो पनि फोर्स हो, यो पनि फोर्स हो, दुईटै फोर्स हो भने यो फोर्सबाट त्यो फोर्समा जसरी यहाँनिर एउटा परपेन्डिकुलर लाइन ड्रप गरिएको थियो, आई क्यान सिम्पली ड्रप अनदर परपेन्डिकुलर लाइन यहाँ है। त्यो फोर्सको चाहिँ अब यहाँ चाहिँ जस्ट अहिको भन्दा रिभर्स प्रोसिड्युरमा जान्छ। मेरो उसको पाथमा एक्चुअल फोर्स ट्रान्समिट हुने पाथ भनेको यो हो। सो देयर इज माई फोर्स है। दुईटालाई पोइन्ट P भन्ने कन्ट्याक्टमा मैले सर्कल बनाएँ भने एउटा कमन ट्यान्जेन्ट यतातिर देखिन्छ। सो यो माथिको फोर्सको यो कमन ट्यान्जेन्टतिरको कम्पोनेन्ट इज ट्यान्जेन्सियल फोर्स है। ट्विथमा प्रेसर दिनको लागि ट्विथ प्रेसरको जुन फोर्स छ त्यसको चाहिँ दुईटा कम्पोनेन्ट टुक्राइरहेको छौँ। एउटा चाहिँ ट्यान्जेन्सियल हो।
अनि यहाँनेरि यो टेन्जेन्सियल लाइनसँग हामीले बनाएको O2 र A1 लाई जोइन गर्ने चिजले के गरेछ नर्मल गरेको छ भनिसकेपछि दिस इज रेडियल डिस्टेन्स त्योसँग यो माथिको फोर्स प्यारलल भएको हुनाले FN नर्मल नगरिकन हामी के गर्छौँ भन्दा FR रेडियल भन्छौँ ठीक छ सो FT भनेको इट्स F cos phi FR भनेको इट्स F sin phi ठीक छ र टर्क एक्जर्टेड अन टिथ भन्यो भने के हुनु पर्यो टर्क चाहिँ केले दिन्छ मेरो रेडियल कम्पोनेन्टले त टर्क दिनेवाला छैन भनिसकेपछि FT भनेको चाहिँ R सँग मल्टिप्लाई गर्दाखेरि दिस इज माई टर्क है दिस इज माई टर्क सो तिमीहरूको सिलेबसको फोर्स एनालाइसिसमा फोर्स एनालाइसिस अन टिथ गियर टिथ भन्ने जुन छ नि हैन स्पर गियर टिथमा हुने फोर्स एनालाइसिस भनेको यही नै एनालाइसिस हो ठीक छ सो यहाँनेरि कति टर्कले आयो त्यो टर्कलाई इक्विभ्यालेन्ट टु फोर्समा कन्भर्ट गर्न सक्यो त्यो फोर्स चाहिँ दुईटैको लागि कमन हो यो फोर्स चाहिँ दुईटैको लागि कमन हो है तर यहाँनेरि टर्क निकाल्दाखेरि मैले रेडियल फोर्स भेट्न सक्दिनँ या त मलाई यो ट्रान्समिट भएकै फोर्स गियरले चाहिँ यति फोर्स ट्रान्समिट गर्यो भनेर दिनु पर्यो हैन भने टर्कको टर्मबाट दिन्छ भने त्यहाँ आएको इफेक्टिभ फोर्स भनेको इट्स टेन्जेन्सियल फोर्स ठीक छ वन्स आई गेट टेन्जेन्सियल फोर्स यहाँनेरिको टर्क र माथिको टर्क सेम हुन आउँछ सो FTR भनेको यसमा R लेखेको R क्यान बी एनिथिङ है R भनेको माथिको गियरको लागि R1 हुनसक्छ तलको गियरको लागि R2 हुनसक्छ त्यसले चाहिँ मलाई के गर्छ भन्दाखेरि माथिको गियरको टर्क कति र तलको गियरको टर्क कति भन्ने चिज दिन्छ ठीक छ अब यहीसँग चाहिँ कोरिलेट गर्ने अर्को क्वेसन के छ भन्दाखेरि यदि मैले मेरो गियरलाई अलिकति तल सारेँ भने है ब्याकल्यास जुन हामी भन्छौँ गियरमा एकछिन पछि ठोक्किने इन्टरफेरेन्स भनेको चाहिँ गियरको तिथ अर्को गियरको चाहिँ तिथको पनि जरेसम्म चाहिँ खाइदिने यहाँबाट जाँदाखेरि चाहिँ गियरको तिथ सुरुमा चाहिँ यस्तो थियो अर्को गियरको तिथले चाहिँ एट्याक गरेर यहाँनेरि चाहिँ खियाउन थाल्यो भने द्याट इज इन्टरफेरेन्स हो र दुईटा गियरको बिचमा चाहिँ गियरको माथिको तिथ यसरी छ तलको तिथ यसरी छ भने तलको तिथ मुभ हुने बेलामा एभ्री टाइम चाहिँ के छ माथिको गियर मुभ नहुन पनि सक्छ नि त हैन यति त यहाँ प्ले बाँकी रह्यो नि यति यो के हुन सक्छ मुभ हुन सक्छ माथिको गियरलाई मुभ नगराइकन आफू चाहिँ मुभ हुन सक्छ द्याट्स व्हाट वी कल ब्याकल्यास है सो अहिलेलाई मैले गियरलाई अलिकति मास्तिर लिएर गएँ भने इन्टरफेरेन्स हुन सक्छ हैन किनभने गियरको तिथले त्यसको पिनलाई धकेल्न सक्छ धेरै टाढा ल्यायो भने के होला मेरो गियर माथिको र तलपट्टिकोमा ग्याप बढी भयो भने ब्याकल्यास हुन सक्छ सो गियरको तिथलाई अगाडि पछाडि सार्दाखेरि रिजल्ट के हुन्छ फोर्समा त्यसको इम्प्याक्ट के हुन्छ भन्ने चिजलाई अब हामी हेर्दैछौँ ठीक छ सो अबलाई मैले यहाँनेरि त्यो गियरहरू बनाइरहेन है यसको गियर बनेन डाइरेक्टली माथिपट्टि एउटा कन्ट्याक्ट एङ्गलमा देयर इज O देयर इज M हुँदाखेरिको N हुँदाखेरिको O2 फर्स्ट स्टेपमा यो छ सेकेन्ड स्टेपमा के भयो मेरो गियर चाहिँ अलिकति तल सार्ने हैन पुरानो लाइन अफ कन्ट्याक्ट चाहिँ सेमै थियो दिस इज माई O1 ड्यास ठीक छ त्यो हुने बित्तिकै M पनि के हुनु पर्यो अलिकति तलतिर सर्नु पर्यो सो दिस इज माई न्यू M है त्यसलाई मैले M1 भने अब माथिको गियर चाहिँ के हुन्छ त भन्दाखेरि यसले एङ्गल त सर्टेन चेन्ज गर्ने भयो अब पुरानै एङ्गलमा त एट्याक गर्न सक्दैन पोइन्ट अफ कन्ट्याक्ट चाहिँ सेम भएर जानु पर्यो तर नाउ इट सुड गो समथिङ लाइक दिस अब यहीँनेरि यही रेडियस पाउनको लागि त के हुनु पर्यो एन पनि त सिफ्ट भएको हुनु पर्यो नि नजिक आएर त पाउनेवाला छैन अब यो मेरो एङ्गल बढ्दै गयो स्ट्रेट लाइन भएन हैन सो अहिलेलाई यसरी बढौँ सो त्यही डिस्टेन्स एचिभ गर्नको लागि दिस इज माई एन ड्यास है ग्रिन भनेको ओल्ड केस
अनि पर्पल भनेको न्यू केस ठीक छ यही तिमीहरूले क्लियरली के देख्छौ भन त गियर तल आउँदाखेरि एंगल फाई अब एउटा न्यूट्रल एक्सिस दुईटैको लागि कमन हुने गरी दुईटैको लागि कमन हुने गरी यहाँबाट टेन्जेन्शियल पोइन्ट पठाएँ यो चाहिँ इनिशियल फाई यो चाहिँ नयाँ फाई है दिस टु आर न्यू फाई ओल्ड फाई अब पी भन्ने चिज गियरको कन्ट्याक्ट हुने पोइन्ट पनि त अलिकति त तलमाथि सर्छ होला सर्दैन पख है रेडियस त कहाँ चेन्ज मैले एउटा यहाँनिर एन आउँदैन मैले पर्पल मेटाउनु पर्ने भयो अरू सबै ठिक छ ओके अहिले ग्रीनको मात्र केस राखौँ है ग्रीनको मात्र केस राखौँ कमन टेन्जेन्ट पनि सर्छ कमन टेन्जेन्ट त सर्नु नपर्ने हो पख है ओके बनाउँदै जाउँ त O2 यहाँ गइसकेपछि एम यो पुरानो पोइन्ट पी चाहिँ पी राखिदिइहालौँ सो दिस इज पोइन्ट पी एम तलतिर आउँछ सो दिस इज पर्पल युज गरौँ दिस इज पोइन्ट एम ड्यास यहाँबाट जान्छ त कन्फर्म हो O2P पनि त अब अलिकति तल त सर्ला सो दिस इज O2P सो दिस इज O2P अनि यहाँबाट यो गयो भने पुरानोले कन्ट्याक्ट गर्ने पोइन्ट यहाँनिर चाहिँ मेरो के आउँछ भन्दाखेरि दिस इज माई एन ड्यास सो दिस इज पी ड्यास ओके एङ्गललाई त फरक परेन नि त एङ्गल त होरिजेन्टल लाइन त दुईतिरबाट बनाउँदाखेरि पनि इट्स क्यान बी एउटैबाट हुनुपर्ने हो यो दुईटाबाट कसरी हुन्छ पखै सो द्याट्स पाई यहाँ भएको एङ्गल ओके रिफरेन्स लाइन त यसलाई मान्न पाइयो नि त किन भन्दाखेरि पखै एकैछिन अहिलेलाई म एक्स्ट्रा काम गरिरहेको छु है यहाँनिरबाट मैले लाइन ताने हैन र एङ्गल यो भयो यो एङ्गल इज इक्वल्स टु यहाँनिर माथि बन्ने एङ्गल सेमै हुने त हो नि हैन यो दुईटा लाइन टेन्जेन्सियल लाइन प्यारलल हुने भएको हुनाले अहिले कमन टेन्जेन्ट राख्थ्यौँ ल टेन्जेन्ट चाहिँ त्यो भएको हुनाले कमन राख्यो सो अहिले के देखिन्छ भन्दाखेरि जब मेरो O1 चाहिँ O1 ड्यासमा जान्छ तल जान्छ हामी क्लियरली के देख्न सक्छौँ भन्दाखेरि देयर इज चेन्ज इन फाई ग्रीनले ब्लूसँग बनाएको एङ्गल फाई हो भने पर्पलले ब्लूसँग बनाउने एङ्गल फाई ड्यास हो हामी क्लियरली के देख्न सक्छौँ फाई ड्यास इज बिगर देन फाई है त्यसमा के पनि चेन्ज भएन ओके अब रेसियोको हिसाबले हेर्ने हो भने ω1/ω2 इज इक्वल्स टु O1m बाई O2n सायद हामीले पहिले त्यही लेखेको थियौँ हैन O1m/O2n सो एकछिन पछि यो चाहिँ इनिसियल केसमा चाहिँ यो थियो भने एकछिन पछिको फाइनल केसमा के हुन्छ O1-m डिभाइडेड बाई O2n ड्यास यो डाइमेन्सन त चेन्ज हुनेवाला छैन नि गियरको डिस्टेन्स त सेम हुनेवाला छ सो यसको अर्थ के हो भेलोसिटी रेसियो इज सेम गियरलाई मैले अलिकति तल माथि सार्दाखेरि भेलोसिटी रेसियोमा के पनि चेन्ज नआउने रहेछ चेन्ज केमा आउने रहेछ भन्दाखेरि एङ्गल अफ एट्याकमा आउने रहेछ अथवा प्रेसर एङ्गलमा चाहिँ चेन्ज आउने रहेछ कुन एङ्गलमा फोर्स ट्रान्समिट हुन्छ भन्ने चिजमा चाहिँ देयर इज डिफरेन्स ठीक छ बट ω1/ω2 मा चाहिँ देयर इज नो डिफरेन्स है र चेन्ज इन सेन्टर डिस्टेन्स अब चेन्ज इन सेन्टर डिस्टेन्स भनेको के हुन आउँछ इट्स O2O1 भनेको O1P प्लस O2P अब यसलाई पुरानो हिसाबले हेर्ने हो भने दुईटैमा युज भएको ओल्ड केसमा द्याट्स कमन एङ्गल फाई थियो
अब अहिलेलाई दुईटै केसमा कमन एंगल इज phi1. सो अहिलेलाई एउटा कुनै पनि phi राखेर हेरौँ. यदि मैले यहाँ phi राखेको छु भने this is O1P. O1P in terms of O1M. O1M को टर्ममा चाहिँ O1P लाई लेख्नु पर्यो भने के हुन्छ भन्दा O1M भनेको इट्स perpendicular र सरी एकछिन है O1M भनेको perpendicular phi भन्ने एंगल त्यहाँ हुन्न नि योसँग 90 डिग्रीमा यो लाइन छ रेडियस यो लाइन छ अनि ग्रीनसँग 90 डिग्रीमा यो लाइन दुईटैको 90 डिग्रीको हुन्छ चाहिँ phi भन्ने एंगल यहाँ हुन्छ र phi भन्ने एंगल यहाँनेरि हुन्छ. दिस इज माई न्युअर phi1 यो चाहिँ ठुलो phi1. phi1 इज बिगर देन phi2 भन्ने चिजको जस्टिफिकेसन पनि यहाँ हुन्छ. अब मैले निकाल्न खोजेको चाहिँ O1M को रिलेसनशिप with PO1 O1M. So this is base, this is hypotenuse. So cos phi हुँदो रहेछ हैन. So OP1 भनेको it should be O1M divided by cos phi1 plus O2P भनेको O2N divided by cos phi. So cos phi ले कमन लिन सक्यो O1M plus O2N divided by cos phi. सेन्टर टु सेन्टर डिस्टेन्स बढ्दाखेरि चेन्ज आउने भनेको केमा हो भन्दाखेरि O1M. के क्वेशन हो सर त्यो O1-M चाहिँ कसरी भयो त्यो हेर्नु त्यसरी ड्यास कहाँ छ र यहाँ ड्यास आकै छैन हैन माथि माथि O1-M by O2N ड्यास गर्नु भएको छ नि त्यहाँ O1-M चाहिँ कुन लाइन हजुर इट्स दिस लाइन अनि त्यो त O1-M हैन र O1-M तल पनि ड्यास माथि पनि ड्यास नै हो ड्यास नै हो लेन्थमा त चेन्ज आउँदैन नि हैन एंगलमा चेन्ज आयो ठीक छ लेन्थमा चाहिँ चेन्ज आएन यो ड्यास नै हो मैले यहाँ ड्यास छुटाएको रहेछु यो O1M भनेको के हो तलतिर सरेको मात्र त हो नि हैन रेशियो त सेम रहन्छ कि त्यो कारणले भेलोसिटी रेशियो इज सेम जस्ट एंगल अफ अट्याक मात्र phi मात्र कस्तो केस भयो भन्दाखेरि यहाँनेरि एउटा लाइन छ यहाँनेरि अर्को लाइन छ यहाँबाट तल आएको छ यहाँनेरि अर्को लाइन छ हैन एकछिनपछि के भयो यो लाइन मास्तिर गयो यो लाइन तलतिर गयो सेम रेडियसै तल र माथि गयो कि अब यसले एक्सपिरियन्स गर्ने पुरानो चाहिँ यस्तो ट्याङ्गल बनाएको थियो अब यो बाहिरतिर गइसकेपछि यसले बनाउने एंगल चाहिँ फरक हुन आउँछ ठीक छ तर डिस्टेन्स त यो डिस्टेन्स रेशियो चाहिँ सिमिलर ट्रायंगल चाहिँ सिमिलर ट्रायंगलै रहन खोज्छ भनेको हो कि रेशियो सेम रहन्छ O1M र O1M dash र O2M dash रेशियो चाहिँ डायग्रामै गन्जागोलमा गयो पख एकछिन ओमेगा 2 भनेको O1M डिवाइडेड बाइ O2N ठीक छ O1M O2M भनेको चाहिँ ड्यासमा चेन्ज गर्न मिल्दैन यो दुईटा डिस्टेन्स भनेको त सेमै त हुन्छ त यो दुईटा डिस्टेन्समा त के नै डिफरेन्स आयो र त्यही रिजनले गरेर चाहिँ अब मैले O2P को रेशियोमा पनि चेन्ज गर्न चाहे भने O1P by O2P is equals to O1-P divided by O2-P नै त हुन आउँछ नि लेन्थमा चाहिँ डिफरेन्स आयो चेन्ज आयो तर रेशियोमा चाहिँ चेन्ज आएन भन्ने कुरा हो एंगल अफ अट्याक चाहिँ डिफरेन्ट हुन्छ फाइमा चाहिँ चेन्ज आउँछ तर भेलोसिटी रेशियो चाहिँ कन्स्ट्यान्ट हुन्छ त्यही नै सिनेरियो हो अब गरौँ खै त तिमीलाई कन्फ्युजन नै यसमै भएको छ भने यसलाई एकचोटि फेरि हेराउँछु है त सो हामीले अघि लेखेको
सबभन्दा सुरुमा लेखेको यो रिलेसनसिपलाई लिएर जाउँ है त। यसमा त हामीलाई के पनि कन्फ्युजन छैन। वी क्यान वर्क अन दिस। बाङ्गो गरेर लेखिएछ ऊ बेलामा है। ओके, ओमेगा 2 यसो गरौँ ल, यतिसम्मलाई चाहिँ उठाएर लगिहालौँ। गरिसकेको रिलेसनसिपलाई किन दोहोऱ्याउने भन्ने मात्र हो। सो यहाँनिर के लेख्न पाइयो, अघि गरेको हिसाबले O1N डिभाइडेड बाई O1M हैन, विच इज अल्सो इक्वल टु यहाँनिर के लेखेको छ भन्दाखेरि O2P डिभाइडेड बाई O1P। सो दिस इज इक्वल्स टु O2P डिभाइडेड बाई O1P। अघिदेखि हामीले नोटिफिकेसन सबैको सेम राखेको हुनाले हामीलाई त्यति धेरै झमेला पर्दैन हैन। सो यो हामीले थाहा भएर लेखेको रिलेसनसिप भयो। अब सिमिलर ट्रायंगल दुईटामा हेरौँ न त। एउटा चाहिँ माथि हेरेकै पुरानो ट्रायंगलको हिसाबले यो रिलेसनसिप एक्जिस्ट गरिहाल्यो हैन। अब ड्यास वाला चाहिँ सिमिलर ट्रायंगल हेरौँ न त। ड्यास भएको वाला ट्रायंगल जुन चाहिँ स्टार्ट केबाट हुन्छ भने O बाट N मा जान्छ, N ड्यासमै जान्छ। ल यो यतापट्टिको पोर्सनलाई पनि यसलाई मेटिदिउँ ल, एकछिनमा यही रिलेसनसिप लेखौँला है। सो O बाट N ड्यासमा जान्छ, N ड्यासबाट M ड्यासमा आउँछ, M ड्यासबाट O ड्यास 1 मा जान्छ र त्यहाँबाट O माथि 2 राखेको थियो हैन, O1 O2, सो O2 मै जान्छ। ठिक छ। सो यहाँनिरको कन्ट्याक्ट पोइन्ट चाहिँ अहिलेलाई नयाँ P ड्यास भन्ने कन्ट्याक्ट पोइन्ट हो। क्लियर छ। सो यो P ड्यास भन्ने कन्ट्याक्ट पोइन्टबाट हेर्छौ भने ट्रायंगलमा के देखिन्छ भन्दाखेरि O1 ड्यास M यहाँनिरको डिस्टेन्स सुड बी इक्वल टु उतापट्टिको रेडियस हो, सुड बी इक्वल्स टु M फेरि ड्यास छुट्यो है, M ड्यास P ड्यास डिभाइडेड बाई उतापट्टिको फोर्स वाला, सो P ड्यास N ड्यास सुड बी इक्वल टु O1 ड्यास P डिभाइडेड बाई O2 P ड्यास। ल ठिक छ। तर अब यो त यहाँनिरबाट तल सरेको मात्र न हो है, यो सरेको कारणले यो घुमेको हो। ठिक छ। सो O1M इज इक्वल्स टु O ड्यास M ड्यास है, अनि O2N इज इक्वल्स टु O2N ड्यास। एङ्गल चेन्ज भएको हो, पहिले फाइ एङ्गलमा थियो अहिले फाइ ड्यास एङ्गलमा बस्यो, यो पनि पहिले फाइ एङ्गलमा थियो अहिले फाइ ड्यास एङ्गलमा बस्यो, एङ्गल चेन्ज भएको हो तर रेडियस अथवा यसको डिस्टेन्स त चेन्ज भएको होइन। त्यो रिजनले यो दुईटा डिस्टेन्स के छ, दिस टु सुड बी इक्वल। अब यहाँनिरको हामीले हेरेको रिलेसनसिपमा मैले यही रिलेसनसिपलाई नै जस्ट यो डिभाइड बाई यो दुईटा रिलेसनसिपलाई नै एउटाले अर्कोलाई डिभाइड गरिदियो भने मैले के देख्छु, O1 ड्यास M ड्यास डिभाइडेड बाई O2 ड्यास N ड्यास सुड बी इक्वल्स टु O1M डिभाइडेड बाई O2N हो। यतिसम्म त क्लियर छौ नि। यहाँबाट मैले जम्मा दुईटा रिलेसनसिपलाई लिएर जानु छ। यो एउटा चाहिँ यहाँ एक्सट्रिममा बसेको रिलेसनसिप र यो रिलेसनसिप, यसलाई अझ यीको टर्ममा नै म लेखिदिन्छु है सजिलो होस्। माथिपट्टि तलकोलाई मैले माथि राखेँ, O2N डिभाइडेड बाई O1M पाइन्छ, सुड बी इक्वल्स टु तलकोलाई लेख्नु पर्यो O2P ड्यास डिभाइडेड बाई O1 ड्यास P ड्यास। ठिक छ। सो यो दुईटा टर्म त सेम हो भनेपछि यो दुईटाको रेसियो पनि के हुनु पर्यो, यो टर्मलाई मैले डाइरेक्टली यहाँ लेखिदिएँ O2P ड्यास इज इक्वल्स टु O1 ड्यास P ड्यास। त्यही रिजनले भेलोसिटी रेसियो इज सेम। अब क्लियर छौ। भेलोसिटी रेसियो इज सेम बट एंगल अफ अटैक र प्रेसर एंगल फाइ इज डिफरेंट है। अब यहीँनिरबाट हामीले निकाल्ने रिलेसनसिप अथवा हामीले फर्दर मोर गर्ने चिज भनेको के भन्दाखेरि
फाइ चाहिँ डिफ्रेन्ट हुन्छ, भेलोसिटी रेसियो सेम हुन्छ। मैले दुईटा गियरलाई अलिकति तलमाथि मुभ गर्दाखेरि स्पिडमा चेन्ज आउँदैन। तर गियरले के हुन सक्छ भन्दाखेरि गियर अलि माथि गएर उतापट्टिको गियरको जरातिर घोटिने हुन सक्छ, त्यसलाई हामी इन्टरफेरेन्स भन्छौँ। अदरवाइज अर्को सिनेरियोमा के हुन सक्छ भन्दाखेरि गियर चाहिँ अलवेज कन्ट्याक्टमा नभएर ग्याप राख्ने हुन सक्छ, धेरै टाढा आयो भने। त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्डिसन अफ ब्याकल्यास भन्छौँ है। क्लियर छ यसमा? ओके। सो अब यसपछिको स्टेप्समा हामीले निकाल्ने भनेको चाहिँ यही आजको क्लासमा हामीले एउटै डिराइभेसन है, तीनटा सुरुमा गियरिङ ल भनेर पढेको चिज त्यही हो। सेकेन्डमा चाहिँ हामीले फोर्स ट्रान्समिट भनेर पढेको चिजमा सेम डायग्राम नै छ। त्यसपछिको थर्डमा चाहिँ गियरलाई सिफ्ट गर्यो भने के हुन्छ भन्ने चिज पढेकोमा नि सेम डायग्राम छ। अब यही सेम डायग्राम हाम्रो केमा पनि आउँछ भन्दाखेरि दुईटा ठाउँमा फेरि पनि फर्केर आउँछ। वान इज लेन्थ अफ पाथ, लेन्थ अफ पाथ, लेन्थ अफ पाथ हैन, अर्को पनि छ यहाँ टर्मै। अनि अर्को चाहिँ इन्टरफेरेन्स। लेन्थ अफ पाथलाई दुईटा भागमा गरौँ, लेन्थ अफ आर्क र लेन्थ अफ पाथ अफ कन्ट्याक्ट अनि इन्टरफेरेन्स अफ गियर है। अब यो इन्टरफेरेन्स अफ गियरमा कति भयो भने चाहिँ इन्टरफेरेन्स हुन्छ, कति भयो भने चाहिँ इन्टरफेरेन्स हटाउने, गियर अफ टिथलाई चाहिँ कसरी रिड्युस गर्ने भन्ने चिजहरू चाहिँ यसमा कन्ट्याक्टमा आउँछ है। यो सँगसँगै अघि भनिसकेको हुनाले हामीले अर्को फर्दर एक्स्ट्रा के गर्न सक्छ भन्दाखेरि साइक्लोइड एन्ड नन अथवा इन्भोल्युट को डिफरेन्स भन्ने चिजको पनि एनालाइसिस चाहिन्छ। ठिक छ। सो अहिले जुन हामीले तीनटा डिराइभेसन गरेर यहाँ हेरौँ, यो तीनटा डिराइभेसनमा तिमीहरूलाई बुझाउन खोजेको चिज चाहिँ जुन बुकमा देखिने यी डायग्राम छन्, यो डायग्राममा कुन कुन चिजले के भनेको छ भन्ने चिजलाई मात्रै इलाबोरेट गरेको हो। सो लेट्स जम्प इन्टु खुर्मीको बुक जुन तिमीहरूकोमा अपलोडेड पनि छ है। सो यो साइक्लोइडलको लागि भयो, इन्भोल्युट टिथको। ओके, अहिले भर्खर हामीले हेरेको डिराइभेसन यसको डिराइभेसन हो है। O1बाट O2 मा जाँदाखेरि फाइ भन्ने एङ्गल चेन्ज भयो, फाइ 1 भयो। अनि एनको पनि चेन्ज भयो, एनबाट एन ड्यासमा गयो, पी ड्यासमा आइपुग्यो। अब यहीँनेरिबाट नै यसमा फेरि लेख्न मिल्दैन जस्तो, तैपनि यसले लेख्न मिल्छ त? नै मिल्दैन, मिल्दैन। यहीँनेरिबाट लाइन तानेर एङ्गल फाइ चाहिँ निकालिन्थ्यो यो अहिले बनाएको ब्लू लाइनसँग। तर के भयो भन्दाखेरि यो ब्लू लाइन र माथिको लाइन प्यारलल भएको हुनाले त्यो पुरानै ट्यान्जेन्सियल लाइन युज गर्यो, नयाँ युज गरेन। एक्चुअली पी ड्यास यहाँ भइसकेपछि यो ट्यान्जेन्सियल लाइन चाहिँ नयाँ पी ड्यासबाट आउनु पर्थ्यो होइन। त्यति एउटा चिज मात्र इलाबोरेट गरेको हो। र अर्को हामीले फोर्सको डिराइभेसन गरेको चिज यही नै हो। एन छ भने फोर्स यही डिरेक्सनबाट ट्यान्जेन्सियल अथवा प्रेसर एङ्गलबाट चाहिँ पास हुन्छ। यही प्रेसर एङ्गलबाट पास भएकोलाई चाहिँ ट्यान्जेन्सियल कम्पोनेन्ट र रेडियल कम्पोनेन्ट भनेर फाइ एङ्गलले डिनोट गरेर छुट्याइन्छ। र यहीँ पनि इन वर्ड्समा कहीँ लेखिएको हुनुपर्छ। प्रेसर एङ्गललाई चाहिँ चेन्ज हुँदैन, भेलोसिटी रेसियो चाहिँ सेम हुन्छ भन्ने चिज नै यहाँ पनि त्यही नै डिराइभेसन गरेर आएको छ। सो दिस इज इट है। अब यसपछिको तिमीहरूलाई मेन्सन गराएको तीनटा डिराइभेसन पनि कहाँ छ र कसरी छ भन्ने चिज भन्छु। सो लेन्थ अफ पाथ अफ कन्ट्याक्ट, ओके, लेन्थ अफ पाथ अफ कन्ट्याक्ट यु क्यान फाइन्ड इट हियर। यसमा के गर्छ भन्दाखेरि एङ्गल अफ एट्याक कतिखेरबाट चाहिँ यसले एट्याक सुरु गर्छ, ठिक छ, त्यसलाई एङ्गल अफ एट्याक, र कतिखेरसम्म छोड्छ त्यसलाई एङ्गल अफ रिसेस। दुईटा टर्मिनोलोजीले डिफाइन गर्छौँ हामी। र यसमा चाहिँ
यो डिस्टेन्स चाहिँ एमएन भन्ने लाइनमा डिस्टेन्स पत्ता लगायो भने द्याट इज लेन्थ अफ कन्ट्याक्ट, लेन्थ अफ पाथ अफ कन्ट्याक्ट हैन। हैन त्यो नगरिकन चाहिँ यसले कस्तो आर्क बनाउँछ भनेर आर्कमा निकाल्यो भने चाहिँ लेन्थ अफ आर्क अफ कन्ट्याक्ट। ठिक छ। सो के देखि यल सम्म चाहिँ यहाँनिर चाहिँ यो कन्ट्याक्ट हुनेवाला छ भनेर यो लेन्थ पत्ता लगाउनु इज आर्क अफ सरी लेन्थ अफ कन्ट्याक्ट पाथ। अब यसलाई चाहिँ यहाँनिरबाट आर्क जिपीले आउँछ, त्यसपछि गएर पी देखि यलसम्म जान्छ भनेर अथवा पी देखि यतसम्म जान्छ भनेर टुक्रा पार्यो भने चाहिँ द्याट इज आर्क अफ कन्ट्याक्ट है। पहिले सुरुमा एमएन भन्ने लाइनमा कुन सेगमेन्टदेखि कुन सेगमेन्टसम्म छुन्छ भन्ने चिज चाहिँ सिम्पल त्यो पाइथागोरस थ्योरम बाहेक अरू केही पनि छैन है। पाइथागोरस थ्योरम लगाएर हामी यो बिचको लेन्थलाई आइडेन्टिफाई गर्छौँ। यहाँनिर पनि त अर्को सानो ट्रायङ्गल छ, यो ट्रायङ्गलबाट र यो ट्रायङ्गलबाट पाइथागोरस लगाएर हामी बिचको सेगमेन्टलाई छुट्याउँछौँ। वन्स वी गट द्याट सेगमेन्ट त्यसलाई नै हामी के भन्छ भन्दाखेरि पी सम्मको चाहिँ यो स्ट्रेट कट गरेको जुन पाथ छ त्योभन्दा अगाडिको पाथलाई हामी एउटा नाम दिन्छौँ, त्यो भनेको चाहिँ पाथ अफ एट्याक भयो हैन, जहाँ चाहिँ कन्ट्याक्ट सुरु हुँदैछ अथवा कन्ट्याक्ट बढ्दो छ हैन। पी भन्ने पोइन्टपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो एप्रोच नभएर अब चाहिँ रिसेस हुन थाल्छ, छोड्न थाल्छ। छोड्दा छोड्दै चाहिँ यलसम्म पुग्ने भएको हुनाले यो दुईटा सेगमेन्टमा डिफाइन हुन्छ। सो द्याट्स आवर पाथ अफ कन्ट्याक्ट। र यही पाथलाई नै आर्कको हिसाबले यहाँदेखि यहाँसम्मको आर्क र यहाँदेखि यहाँसम्मको आर्क भनेर दुईटा आर्कमा यदि छुट्याइयो भने इट गिभ्स मी आर्क अफ कन्ट्याक्ट है। त्यसकै सिम्पल पाइथागोरस थ्योरममा के पनि छैन, तिमीहरू आफैले एकचोटि सरसर्ती हेर्ला है। सो दिस इज लेन्थ अफ कन्ट्याक्ट, जहाँ चाहिँ केदेखि यलसम्म केदेखि पी त्यो चाहिँ एक्सेसको हो अथवा एप्रोचको पाथ हो, लेन्थ हो, र यो चाहिँ रिसेसको लेन्थ हो। सिम्पल पाइथागोरस थ्योरम बाहेक अरू के पनि तिमीहरूले देख्दैनौ। सो दिस इज माई लेन्थ अफ कन्ट्याक्ट। त्यस्तै गरी लेन्थ अफ आर्क अफ कन्ट्याक्टमा चाहिँ के हुन्छ भन्दाखेरि आर्क अफ एप्रोच अघि जुन चाहिँ यो प्रेसर लाइनमा चाहिँ जुन कम्पोनेन्ट थियो, जुन आर्कको चाहिँ स्याडो परेको थियो, अब चाहिँ हामी कम्प्लिटली आर्क अफ एप्रोचको लेन्थ निकाल्छौँ केपीलाई नै कस फाइले गरेर, ल आर्क अफ एक्सेसको पनि के निकाल्छौँ, त्यही अघि निकालेकै लेन्थलाई नै कस फाइले डिभाइड गरिदिन्छौँ र त्यो दुइटालाई सम गऱ्यो भने हाम्रो के आउँछ, लेन्थ अफ पाथ अफ कन्ट्याक्ट डिभाइडेड बाई कस फाइ गरेर। इट्स अ सिम्पल जोमेट्री हैन। कस कम्पोनेन्ट भनेको चाहिँ त्यो स्याडोवाला कम्पोनेन्ट हो भनेको जस्तो मात्र रिलेसनसिप छ। यु क्यान वर्क अन दिस टु है। र त्यसपछिको डिराइभेसन आई डोन्ट नो कहाँनिर छ, इन्टरफेरेन्स अफ गियर भन्नेमा पनि अघि भर्खर गरेकै जुन मुभ गर्ने थियो सेन्टरलाई तलबाट माथि सार्दाखेरिको जुन कन्डिसन थियो त्यो कन्डिसन आउँछ। लेट मी इलाबोरेट द्याट। इन्टरफेरेन्स गइसक्यो के हो, मैले तिमीलाई इन्टरफेरेन्स अफ गियर पहिले पनि पढ भनेर एकचोटि भनेको जस्तो त लागेको छ है। डिराइभेसन भयो भने चाहिँ अलिकति सोध्ने खालको केस चाहिँ इन्टरफेरेन्स अफ गियर हो। ओके, इन्टरफेरेन्स अफ इन्भोल्युट गियर सेम डायग्राम छ, O1 M O2 N अनि यहाँ दुईटा गियरले चाहिँ पास गरेको छ। अब के भन्दाखेरि गियर मेरो एक्सेसिभली नजिक गयो, अलिकति पाथै ओभरल्याप गर्ने गरी म्याक्सिमम एरेन्डम सर्कल र उसको एक्चुअल एरेन्डम सर्कल दुईटा चाहिँ इन्टरसेक्ट गर्ने गरी अलिकति ओभरल्याप हुने गरी गयो भने यहाँ जुन तिथको बेस छ यसको सबभन्दा ठुलो डायमिटरले उसको सानो डायमिटरलाई क्रस गर्यो भने के हुन थाल्छ, घोटिन थाल्छ हैन। यो कन्डिसन भनेको इट्स द केस अफ मिनिमम प्रेसर लाइन, मिनिमम प्रेसर एङ्गलको चाहिँ यो कन्डिसन हो। किन भन्दाखेरि जति जति यो टाढा जान्छ O1 त्यति त्यति चाहिँ हाम्रो 5 बढ्छ भनेर हामीले हेरेका छौँ। योभन्दा तल त्यो जानै सक्दैन हैन। यो कन्डिसनमा पनि के हुन्छ भन्दाखेरि फेदमा एउटा तिथको टिपले अर्को गियरको तिथको बेसमा चाहिँ घोट्ने काम गरिसकेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्टरफेरेन्स भन्छौँ। अनि यही चिज एभोइड गर्नको लागि है, यही चिज एभोइड गर्नको लागि चाहिँ एउटा प्र्याक्टिस के छ भन्दाखेरि वी प्रिफर इन्भोल्युट, हामीले इन्भोल्युट प्रोफाइल प्रिफर गर्छौँ किन भन्दाखेरि फाइ चाहिँ सिधा जाओस् भनेर। तर गियरको बेसमा चाहिँ इन्भोल्युट नराख्ने, अलिकति सिधा राख्ने, अझ मिल्छ भने अलिकति हल्का भित्रतिर चाहिँ टेपर राख्ने चलन पनि छ हैन।
कम्प्लिट गियरको तिज चाहिँ इन्भल्युट बनाइदैन। तिमीले डिजाइन मेसिन डिजाइनमा गरिसकेका छौ होला नि हैन। सो क्याडमा इन्भल्युट प्रोफाइल जस्तो बेस सर्कलबाट बनाएर राखेर त्यसको मिरर इमेज गरेर अनि त्यसलाई चाहिँ प्याटर्न गर्ने के सायद तिमीले गरिसकेको हुनुपर्छ। सो इन्भल्युट प्रोफाइल चाहिँ गियरको तिजको टिपमा गरिन्छ अथवा कन्ट्याक्ट हुने रेन्जमा गरिन्छ। त्योभन्दा बियोन्डमा चाहिँ के गरिन्छ भन्दाखेरि पहिले नै स्ट्रेट एज, के भन्दा इन्भल्युट बनायो भने यो बाहिरतिर आउँछ, घोटिन सक्छ, त्यो हुनाले स्ट्रेट एज अथवा त्यस्तै पऱ्यो भने अलिकति इनर पनि, अलिकति खोज जस्तो पनि बनाउने प्र्याक्टिसमा रहेको छ। त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामी इन्टरफेरेन्स अफ गियर। अब यसलाई सल्युसन गराउने सजिलो चिज भनेको चाहिँ प्रिभेन्ट गर्नको लागि एडेन्डम सर्कल दुईटा मिटिङको चाहिँ के हुनु पर्छ, कमन ट्यान्जेन्ट चाहिँ बेस सर्कलबाट जानु पर्यो हैन। बेस सर्कलको ट्यान्जेन्सीबाट चाहिँ गयो भने भन्नुको अर्थ यसको सबैभन्दा ठुलो सर्कल उसको सबैभन्दा सानो सर्कलको चाहिँ कमन ट्यान्जेन्ट हुन्जेलसम्म चाहिँ यो प्रब्लम अथवा मिनिमम यति चाहिँ हुनु पर्यो। त्योभन्दा तलमाथि भयो भने चाहिँ गियरको प्रोफाइललाई चाहिँ घोटिन थाल्छ भन्ने चिजको डायग्राम सेम छ। ठिक, युज गरेको पाइथागोरस थ्योरम बाहेक के पनि छैन, डिस्टेन्समा मात्र हामी प्ले गरेर हुन्छौँ र यो डिस्टेन्सबाट हामी के निकाल्छौँ भन्दाखेरि म्याक्सिमम लेन्थ अफ आर्क अफ कन्ट्याक्ट यति हुन्जेलसम्म चाहिँ इन्टरफेरेन्स हुँदैन। यदि योभन्दा हामीले बढायौँ भने देयर इज अ चान्स अफ इन्टरफेरेन्स अफ गियर है। यही नै चिज चाहिँ यो तीनटा डेरिभेसन लेन्थ अफ आर्क, पाथ अफ कन्ट्याक्ट र इन्टरफेरेन्स अफ गियर। यसमा पनि मेन प्रायोरिटी केलाई देऊ, इन्टरफेरेन्स अफ गियरलाई देऊ है। यसलाई VVIP भेरी भेरी इम्पोर्टेन्ट भनौँ यदि थ्योरीको हिसाबले सोधियो भने, किन भन्दाखेरि आज भर्खर गरेको डिराइभेसनहरूमा पनि इन्टरफेरेन्स अफ इन्भल्युट गियर एन्ड नम्बर अफ टिथ टु एभोइड इन्टरफेरेन्स। नम्बर अफ टिथ टु एभोइड इन्टरफेरेन्स कसरी आउँछ भन्दाखेरि यो इन्टरफेरेन्सको डिराइभेसन गर्दाखेरि तिमीले देख्छौ नम्बर अफ, सायद यसपछिकै उमा पनि छ होला, यो इन्टरफेरेन्सको लागि कति हुनुपर्छ भनेर पत्ता लगाइसकेपछि मिनिमम गियर तिथ कति भयो भने इन्टरफेरेन्स हुँदैन भन्ने अर्को पनि डिराइभेसन छ है। सो तिमीहरूको सिलेबस अनुसारको यो दुईटा 4.5 र 4.6 है, यो दुईटाको डिराइभेसन चाहिँ तिमीहरू आफैले पर्सनल लिएर, त्यो बाहेकको अरू सबै चिज चाहिँ यदि सेन्टरको डिस्टेन्सले एक्सटेन्ड गर्यो भने र ब्याकल्यास केसमा चाहिँ त्यही डिस्टेन्स बढी हुँदाखेरिको सिनेरियोहरू अरू चिज चाहिँ हामीले कभर अप गरिसकेका छौँ है। तिमीहरूलाई अब डिराइभेसनको हिसाबले लेन्थ अफ आर्क, लेन्थ अफ पाथ, इन्टरफेरेन्स अफ गियर है र यसको मिनिमम टिथ। डिराइभेसनको हिसाबले यो चिज सेल्फ स्टडीमा गयो, प्लस गियर कसरी बन्छ यो चाहिँ थ्योरी। अलिकति लजिकल गफ हान्नु पर्यो होइन, कास्टिङ गरेर किन बनाउने अथवा हामीले मिलिङ गरेर चाहिँ किन बनाउँछौँ, त्यो गर्दाखेरि ग्रेनमा चाहिँ कस्तो प्रपर्टिज हुन्छ, यो चाहिँ बुकमा पनि छैन है। यो चाहिँ तिमीहरू आफूले सर्च गरेर नै हेर, तिमीहरूलाई बुझ्नलाई त्यस्तो गाह्रो हुँदैन। सो यो तीनटा प्लस 1 3.5 भनौँ न 3.5 वटा कन्टेन्ट चाहिँ तिमीहरूले आफैले सेल्फ स्टडीको हिसाबले हेर। त्यति गरिसकेपछि हामीले यहाँनिरको फोर्स अफ गियर टिथ भन्ने चिज पनि सक्यौँ। अब यो बिवेल गियरको पनि सबै थ्योरी मात्रै छ, यो तिमीहरू आफैले नै एकचोटि एक खुर्मीकै बुकबाट हेर्दाखेरि पनि भयो। कुनै चिजमा प्रब्लम छ भने चाहिँ विल सर्ट इट आउट। नेक्स्ट क्लासमा हामी फोर्सको हिसाब अलिकति र एक्सेलरेसनको भेलोसिटीको जुन तिमीहरूलाई दिएको छ, अब ट्युटोरियलतिर चाहिँ हामी नेक्स्ट क्लासबाट अब बाँकी रहेको थ्योरी कुनै पनि चिजमा यो होल सिलेबसको है 3 पान्ना मध्ये, अब यो त डिफरेन्स मात्र छ, यो 2 पान्नाको सिलेबसमा कुनै पनि चिजमा तिमीहरूलाई प्रब्लम छ भने थ्योरीमा यु क्यान रेज क्वेसन्स। अपार्ट फ्रम द्याट अब हामी थ्योरीलाई अफिसियल्ली इन्ड गरेर हामी न्युमेरिकल र पास्ट क्वेसन्सहरू हैन ट्युटोरियलका क्वेसन्सहरू अब हामी न्युमेरिकल्ली अगाडि बढ्छौँ। क्लियर छौ? सो Yes, sir. द्याट